इन्सपेक्टर भएर एडिसी भएर बस्नुभएको, डिएसपी भएर यहाँ बस्नुभयो, एसपी भएर डिजाइन गराएर एउटा सम्पूर्ण साथीलाई म आउनरी भन्नु भयो। म पनि चाहिँ साउदी अरबमा यही मिडिया मार्फत आज म नेपाल आउन सफल भएको छु। सायद यसमा न्याय थिएन, विश्वासु थिएन भने आज सायद म साउदी अरबको एउटा रातबागसमा भरिएर आउँथ्यो होला। म यो च्यालेन्ज दिन चाहन्छु, रवि दाइका निमित्त खै प्रहरी प्रशासनले गरिहाल्छ भने पहिलो गोली थाल्ने व्यक्ति म हुनेछु, म हुनेछु। हामीले न्याय पाउँदैन, विचार सपुत मरेर नभए तपाईँहरू मर्न मार्नका निमित्त पनि रेडी हुनेछौँ। घाम पानी हावाहुरी कसैले पनि छेक्न सक्ने छैन, न्यायका निमित्त, सिर्फ न्यायका निमित्त। र देशमा के सधैँ न्याय मरेको हो? राजा वीरेन्द्रले अहिलेसम्म न्याय पाएका छैन, मदन भण्डारी जिल्ला चर्चाले पनि त न्यायका पाएका छैन भने केही डर पाइन्द, यो फर्स्ट एन्ड लास्ट पनि हुनसक्छ यो सरकारका निमित्त। र आज म धेरै कुरा गर्न चाहिँ भोलि तिन बजीबाट हाम्रो औपचारिक कार्यक्रम हुँदैछ। अहिले मेरो दुई संस्था तपाईँहरूले चाहन्छु हस्त धन्यवाद। र सरकारले कुनै पनि पुरुषको निमित्त कसैलाई डराएर धम्काएर त्यो सम्भव छैन, र देशका युवाहरू हामी लान्दा छैनौँ, मार्न हामी तयार छौँ। र देशमा चलाउनु पर्छ भने रविका निमित्त पहिलो पनि खाने व्यक्ति भन्छु। कान नभएको सरकार, यो आवाज सुन्यौ, आँखा नभएको सरकार, यो भिड देख्यौ, आन्दोलन चितवनको भिड देख्यौ, साथै सरकारलाई एउटा ठुलो चुनौती छ। मैले अघि पनि गरिसकेँ, बनाएको हो, बनेको होइन, आत्महत्या गरेको हो, आत्महत्या गरेको होइन, कसैले झुन्ड्याएको हो, त्यहाँ भएको कुकपिट भएको हो, होइन, दुनियाँ कुराहरू छन्। मैले एउटा युट्युबमा एउटा भिडियो हेरेको थिएँ, जहाँनिर शालिकाम दाईको भाइ, आफ्नै भाइले भन्नुहुन्छ कि त्यहाँ बाहिर निस्केपछि, हुँदै बाहिर निस्केपछि कुकपिट गरेको डान थियो, यसरी दुनियाँ कुराहरू गर्नुभएको छ, होइन। त्यो सबै कुराहरू पर्दा गर्दै आज त पुष्पल गुरुपुर पनि त्यो भिडियो गुरुपुर सबै पुष्पल रिपोर्ट पनि चितवन जिल्ला चितवन प्रहरीमा पुग्यो भन्ने कुरा आएको थियो। त्यो पुष्पल रिपोर्टले आत्महत्या भनेको हो वा होइन, किनभने पोस्टमार्टम रिपोर्टमा डक्टरले गरिसकेका थाहा हुन्छ, आफ्नै भाइले यसरी आम मिडियामा भनेको कुरा, आम मिडियामा चाहिँ यसरी चाहिँ चुटपिट गरेको छ, के गरेको छ भन्छ, उहाँ भाइले भनेको कुरा झुटो हो त? यत्रो जन सरकार चासो हुँदा हुँदै पनि किन यसरी चाहिँ पाँच दिनसम्म हिरासतमा राख्ने, कानुनको धाराहरू प्रयोग गर्ने, त्यो कानुनको निर्गम धाराहरू प्रयोग गर्ने, कतिपय प्रयोग सामान्य तरिकाले भनेको उहाँलाई चितवनमै राख्न सकिन्थ्यो, उहाँलाई बिहान बेलुका छोडेर दिउँसो मात्रै राखेर पनि गर्न सकिन्थ्यो, तर एकदमै पाँच दिनसम्म हिरासत राख्ने जस्तो एकदम निर्मम धाराहरू प्रयोग गरेको छ, अपहरण शैली यहाँबाट लगिएको छ, सबै सोच्दाखेरि कतै राज्य संयोग लगाएको सबै कुराहरू अब यही हो मुद्दा रमिला ढाल्ने ढाल्दिउँ भनेर लागेको जस्तो देखिन्छ। अझै त्यो सुसु हुन्छ साईकान्त म राम्रै छ दाइ, मैले त्यो यतातिर म जान चाहन्न, साईकान्त दाईको त्यो भिडियोमा भएको एक दुईवटा कुराहरू छ, त्यो सबै कुराहरू हातले के हो, त्यो कुराहरू जान्न चाहन्न, त्यो किन भन्ने कुराहरू के होला के होला त्यहाँतिर जान्न चाहन्न। मानिलिन्दु भिडियोमा बोलेका कुराहरू उहाँले बोलेको यसमा केही छैन, म त्यतातिर पनि बाबु केही तर्कहरू गर्न चाहन्छु। उहाँले डिप्रेसनको उसरी खाइरहनु भएको थियो, र उहाँलाई डिप्रेसन थियो छ र उहाँले पनि स्वीकार्नु भएको कुरा छ, र डिप्रेसन हुँदाखेरि हजुरको डिप्रेसन हुँदाखेरि एउटा कम्पोनेन्ट छ, अरू अरू कम्पोनेन्टहरू अरू अरू किसिमका कुराहरू पनि आउन सक्छ, जस्तो डिल्युजन हुन्छ, एउटा डिल्युजन भनेको हुँदै नभएको कुरालाई सत्य मान्ने, जस्तो कसैलाई चाहिँ मेरो आफ्नो बुढी बुढालाई या बुढीलाई सम्बन्ध अर्को ठाउँमा सम्बन्ध राख्यो कि या अर्को हुँदै नभएको कुरालाई पनि सत्य मान्ने, यस्तो किसिमको प्रवृत्ति पनि डिप्रेसनको बिरामीहरूमा बढ्दै जाने कुराहरू हुन्छ, यो कम्प्लेनहरू पनि एड हुँदै जाने कुराहरू हुन्छ। यस्तो हुँदाखेरि रवि सरले आफ्नो लाइभ भिडियो पनि भन्नुभएको छ, उहाँ हजुरले विचार प्रार हेरेर हेर्नुहोला, यो सबै हुँदाखेरि उहाँ भन टिभीमा जाने, अनि उहाँ डिप्रेसन भयो, अनि त्यसपछि
विभिन्न घटना गर्दाखेरि चाहिँ मलाई बा यसो षड्यन्त्र भइरहेको छ कि भन्ने सोचेर गरेको छ। अब यसरी एउटा बिरामीले एउटा यसरी इल्युजनमा बसेर भनेको शङ्का गर्ने रोग लाग्यो भने शङ्का गर्ने रोग लाग्दाखेरिको लाग्दाखेरि भनेको छ भने त्यो अवस्थामा कोही मान्छे दोषी हुन्छ या हुँदैन। मैले कतिपय कुरामा यहाँ कानुनको कुराहरू पनि हामीले विश्लेषण गर्नुपर्ने देखिन्छ या किनभने त्यो कानुन यति एउटा कानुन यसै प्रयोग गर्दछ कि यो 2014 साल भयो मतलब 1 वर्ष अगाडि आएको मुलुकीहरूले 75 करोड यति लागु भएको कानुन अनुसार रहेछ। यो कानुनबाट जति पनि विषयहरू छ एकदम थोरै भएको छ नि भर्खरै लागु भएको कानुन अनुसार छ र यो कानुन एकदमै अपरिपक्व मतलब परिपक्व त भन्नु अपरिपक्व त भन्नु मिल्दैन तर परिपक्व भए पनि समाजमा त्यति विषयको रहेछ र यो षड्यन्त्रमूलक तरिकाले यही कानुन प्रयोग गरेर पुलिसको चाहिँ यहाँ आशंका गर्ने ठाउँ छ। अब यसलाई कस्तो छ भन्दाखेरि मैले कुनै केटीलाई प्रपोज गरेँ भनेको मैले उसलाई प्रेम प्रस्ताव राखेँ र त्यो केटीले मेरो प्रेम प्रस्ताव स्वीकार गरिनँ भने यो केटीको टर्चरले गर्दाखेरि मैले आत्महत्या गरेँ भने त्यो केटीलाई जेल सजाय हुने या नहुने। यस्तै म कुनै ठाउँमा काम लाग्ने त्यो मालिकले मलाई तलब दिएन अवश्य मालिकले तलब दिएपछि मेरो घरमा समस्या रहन्छ त्यो समस्या रहेछ हुन्छ र अन्तिममा मैले मालिकले मलाई तलब दिएन आफूले खान्थ्यो होला आफ्नो गयो भने गर त्यो चाहिँ मिल्दैन। यसले समाजमा एउटा कस्तो किसिमको रचिरहन्छ र आम पत्रकारहरूदेखि लिएर सबै समाचारहरूले यसरी लेखिरहेका छन् कि त्यो दुरुत्थान त्यो पुर्याउ प्रमाणित भयो भने दुरुत्थान भइहाल्यो दुरुत्थान भएपछि दुरुत्थान भइहाल्यो दुरुत्थान भएपछि सजाय भइहाल्यो पाँच वर्ष कैद भइहाल्यो जस्तो तरिकाको कुराहरू यहाँ गरिँदैछ। उहाँलाई धेरै कुराहरूलाई विश्लेषण गरेको छ एउटा निर्दोष व्यक्तिलाई एउटा कानुनको धारा प्रयोग गरेर गरिन्छ र यदि फसाउन खोजेको होइन भने रविलामी सानेले यत्रो जनताले विश्वास गरेको मान्छे ठिकै छ कानुन सबैको लागि बराबर हुन्छ भनेर यत्रो जनता सार्वजनिक चासोको सरकारको विषयमा अहिलेसम्म किन सरकार राज्यको संयन्त्रबाट प्रहरीले पत्रकार सम्मेलन गर्न किन यति धेरै ढिलो गरेको छ पोस्टमार्टम रिपोर्टमा के छ त्यो भिडियोको रिपोर्टमा के छ त्यो लामो भिडियो जुन इरिटेटली डन डन गरेको भिडियो के छ त्यो सिरानी किन त्यहाँबाट हटेर के भएको छ त्यो सबै कुराहरू आम जनताले प्रश्न राख्दा राख्दै पनि सबै गर्दा गर्दै पनि एउटा व्यक्तिले म जवाब दिन सबै दिनु सबै जवाब दिन तयार हुन्छु भन्दा भन्दै पनि अपहरणशैलीमा गिरफ्तार गरिन्छ। उहाँलाई बाहिरै राखेर सुसुस गर्न सक्ने अनुसन्धान बाहिरै राखेर गर्न सक्ने हुँदा हुँदै पनि 5 दिनसम्म हिरासतमा राखेर प्रक्रियामा पढाउन भनिन्छ भने मदन भण्डारीले न्याय नपाएको यो देशमा वीरेन्द्र राजा वीरेन्द्रले न्याय नपाएको यो देशमा आज धरहरा म देख्दिनँ यहाँ धरहरा छैन तामाको कुरा नगरौँ यो देशमा रवि लामी छानेको नाममा फेरि अर्को इतिहास दोहोऱ्याइन्छ या दोहोऱ्याइदिन त्यो हेर्न बाँकी छ तर यो पटक निष्पक्ष छानिदियोस् निर्दोषको नफसाइयोस् धन्यवाद। लामो तर धेरै कुराहरू बुझाएर जानु उहाँले दसैँमा रवि लामी छाने जति पनि आज पुस्तक हुनुहुन्छ तपाईँ पनि देशको निम्ति केही गर्छौँ केही गर्नुपर्छ भन्ने व्यक्तिहरू यहाँ पुस्तक हुनुहुन्छ र रविजोशीमा हामी मिलेर धेरै काम गरेका छौँ एकदमै राम्रो व्यक्ति हुनुहुन्छ तर यस्तो घटना घट्यो जसले चाहिँ एन कानुनमा बोल्नु भनेको छ मनमा बोलामा बोलेको व्यक्तिको जुन चाहिँ सत्य सत्य मानिन्छ तर यसलाई पल्टाउनु पर्छ हामीले किनकि साँचो व्यक्तिको निम्ति यस्तो सत्य हुनै सक्दैन र मैले सामाजिक सञ्जाल विभिन्न किसिमका क्षेत्रहरूबाट पटक पटक भनेको छु रविजीको समर्थकहरूलाई गिराउन पनि अर्को झुट गएर भइसकेको छ त्यही कारणले गर्दा हामी सतर्क रहनुपर्छ हामीले सजग हुनुपर्छ त्यो निर्णयलाई हामीले पर्खिनुपर्छ तबसम्म हामी आगहरू हुँदैन तबसम्म हामीले पानीको रूपमा काम गर्नुपर्छ किनकि समय आउँछ समयले कसैलाई पर्खिँदैन समयले सबैलाई सँगै सँगै लान्छ त्यसैले जति पनि समर्थक हुनुहुन्छ सतर्क रहनुहोस् तपाईँ हामीलाई गिराउन अर्को झुट जाहेर भइसकेको छ तपाईँ हामीले नगरेको गल्तीमा पनि हामीलाई मुस्ने झुट अर्को तयार भइसकेको छ त्यसैले हामीले कानुनसँगै अगाडि बढ्नुपर्छ रविजीले पटक पटक भनेका छन् म अन्तिम समयसम्म साथ दिन्छु म अझै मरेको छुइनँ त्यसैले हामीले एकदमै सठिक ढङ्गले उद्यम ढङ्गले अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ र सम्पूर्ण समर्थकहरूलाई म यो अनुरोध गर्न चाहन्छु भरि अर्को झुटले गल्ती गर्छ भने लगाउँछ रविजीको समर्थकलाई यस्तो काण्ड कतै बारेमा होस्
र प्रहरी प्रशासनबाट हामीले ठुलो भन्दा ठुलो सहयोग हुन्छ भन्ने आशा गर्छु। भोलिको हाम्रो उपस्थितिमा चाहिँ प्रहरी प्रशासनबाट लट्ठी र बन्दुक मात्र होइन हाम्रो लागि एम्बुलेन्सको पनि सुविधा गरिदिनु होला भन्न चाहन्छु। प्रहरी प्रशासनमा जति पनि नियम कानुनको पालना गर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई एम्बुलेन्स पनि लिएर आइदिनु ताकि हामीले सहज होस् त्यहाँसम्म जान जहाँसम्म। धेरै धेरै धन्यवाद गायकजीलाई। फेरि पनि म आह्वान गर्न चाहन्छु, यो आजको कार्यक्रम हाम्रो अनौपचारिक कार्यक्रम थियो, फेसबुकमा एउटा भाइले अन्डरग्राउन्ड सूत्रबाट पोस्ट गरेको भन्न हामी आएको छौँ। पानी परिसँग एउटा भाइ जनआग्रह युवाहरूको आग्रह सकेको छैन, पानीमा भिजी भिजी पनि रवि लामिछानेजीलाई न्याय दिनलाई बसिरहेको छन्। एउटा जोस, एउटा युवा विष्णु शर्मा भाइलाई आफ्नो राखिदिनु, हार्दिक अनुरोध गर्दछु।